हामीलाई जति यहाँलाई थाहा छ, पहिले पहिले जिल्ला विकास समितिबाट पनि काम गरेको थिए थोरै, हामीलाई बजेटै नगद आउँदैन थियो, केही हुँदैन थियो, तर मान्छे आत्मनिर्भर योभन्दा बढी थियो। अहिले करोडौँ, मलाई लाग्छ एकवटामा करोडभन्दा बढी पैसा जान्छ, अलिक हुँदैन। यसको मेरो सुझाइमा जुन छ अहिलेको, हुन त जनप्रतिनिधिज्यूहरूको पनि गलत छैन या कसैको पनि गलत देख्दैन, तर चेतनाको कमी छ। एक त हामी भर्खर 5 वर्ष भयो संविधान नयाँ बाटोमा हिँडेको, अनुभवको बेला पनि भयो, तर कसैले जानी जानी पनि गल्ती गरेका छन्। आदरणीय वडा अध्यक्षज्यूहरू लगायत यहाँहरूबाट सुझाव आइसकेको छ, चेतनाको कमी पनि भयो कि? मैले गत वर्ष यो भूमि सम्बन्धी समस्या आयोगको जिम्मेवारी पाएको बेला मैले एउटा सुझाव राखेको थिएँ, अब सङ्घबाट र प्रदेशबाट आएको यहाँको स्थानीय सरकारले हेर्दैन, नहेरे पनि हुँदो रहेछ, उनले हामीलाई सोध्दैन सोध्ने। मैले त के अस्ति पनि आग्रह गरेँ हाम्रो युवा नेता प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई, मैले के आग्रह गरेँ भने वडा यो नगरभित्र आउने कुनै पनि सानो तिनो ठुलो कामहरू यहाँहरूले हेर्न पाउने अधिकार होला जस्तो लाग्छ मलाई। यो तपाईँहरू हाम्रो घर हो, स्थानीय सरकारले दिएको अधिकार छ, ठेकेदारले ठेकाको काम गर्छ, घर बनाउँछ, त्यो घर चुन्छ, त्यहाँ विद्यार्थीको भवन बन्छ, त्यहाँभित्र भवनमै नबसेर भवन चुहिरहेछ, स्वास्थ्य चौकीहरू बन्छन्, स्वास्थ्य चौकीमा दवाई राख्ने टोयलेट, स्वास्थ्य चौकीमा 60 लाखका भवन पर्छन्, टोयलेट हुँदैन। त्यो ठेकामा गएकोले त्यो जनप्रतिनिधिले हेर्न नपाउने रे भनेर ठेका जनप्रतिनिधिज्यूहरूले गलत गर्नुभयो भन्नु खोजे होइन, होइन, तपाईँहरूको अधिकार हो, त्यो ठेक्का पनि रोक्न सकिन्छ। त्यसमा मैले सुझाव दिएँ, यहाँलाई थाहा छ यही नजिक ढाकुको विद्यालय के भइरहेछ, उसले आग नउठेको कुराहरू भन्न चाहन्छु, यहाँ जानकारी दिनु चाहेँ सरकारलाई, अनि बाटाको कुराहरू ल्याउनु भयो। त्यस्तै मैले अहिले सुनेको थिएँ मुलीमा पनि एउटा भवन चुन्छ, अहिले भन्नुभयो नि गत वर्ष भयो नयाँ भवन, अहिले चुन थाल्यो, कसको गलत हो? ठेकेदारकै पनि होइन नि, अथवा जिम्मेवार त ठेकेदार हो नि, यहाँको गल्ती भएको यो सरकारलाई आउँछ। भोलि राम्रा काम गरे पनि तपाईँहरूलाई फुलमाला, नराम्रो आए पनि अनि तपाईँहरूलाई के हो आउँला, अनि यो किन? यो कुरालाई हिजो भएका गल्तीहरू राम्रा कामहरूलाई निरन्तरता दिने र नराम्रा कारणलाई सुधार्दै कारवाही गर्ने मान्छेलाई कारवाही गरेर पनि अगाडि बढ्नु भयो भने हामी सम्पूर्ण समाजले दलहरूले यहाँहरूलाई सहयोग गर्न सक्छौँ। अब शिक्षाको क्षेत्रमा अब त्यस्तै चाल्चोको कुरा उठायो, चाल्चोको स्वास्थ्य चौकी पनि चुन्छ, त्यहाँ बस्न योग्य छैन, मैले थाहा पाएको मात्रै भन्ने हो, अनि अरूमा पनि होला। चाल्चोको ठेकेदारले बनाएको भवनको अवस्था सबै कहानी मैले मेयर साहब, उपमेयर साहब र हाकिम साहबलाई, लेखापाल साहबलाई, इन्जिनियर साहबलाई देखाइसकेको छु। यी कुराहरू अब हिँड्दै जाने पाइलो मेट्दै जाने क्या हो भने चाहिँ नावा जस्तो अब नदीमा हालेको, कर्णालीमा हालेको त्यो नावाको त पछि पाइला त्यसै विकास, जति हाल्यो पालोमा पानीमा बालुमा पानी हाल्ने जस्तो गऱ्यौँ भने हाम्रा समस्या हल हुँदैन। एक अर्को कुरो तपाईँहरू देख्नुहोस्, विभिन्न सङ्घ संस्थाहरूको पनि बजेट छ, सहयोग गर्नुभएको छ, पोखरी सिँचाइ पोखरीहरू बनेका छन्, पोखरी बन्यो, पानी हालियो, प्राविधिकले हेर्यो हेरेन त्यो कुरा आफै थाहा पाउनुहोस्। अब तपाईँहरूले त्यो पनि आउला विषय, म त्यो पनि राख्छु। अनि त्यहाँ जानुहोस्, अहिले जानुहोस्, सबभन्दा धेरै बनेका पोखरी सायद चालसम्मै थिए, रुडेकदेखि लिएर विभिन्न मैले म त आफ्नै वडा भए पनि विरोध गर्नु जायज कुरालाई, यो घरको एक कोठा हो नि त्यो पनि पाइन्छ, अनि पछि वडा अध्यक्ष खबरदार पानी त्यसमा 1-2 लाख हाल्नु भएन भने वडा अध्यक्षलाई त्यहाँका उपभोक्ता एउटा उधार दिएको है त्यो मैले फेरि चाल्छ वडा अध्यक्षज्यूलाई उठाउनु खबरदार त्यो बनाउनु पऱ्यो अरे त्यसलाई निरन्तर गर्नु पऱ्यो नि उपभोक्ताहरूलाई त्यो नीति वडा अध्यक्षहरूले अहिले निर्वाचित वडा अध्यक्षलाई मैले आग्रह गर्नु खोजेको त्यहाँ भएको संरचनाहरू हामीले सुनिश्चित राखेनौँ
ती संरचनाहरु भत्कन दियौ त्यो त्यसको अघि एउटा ओडाध्यक्षले भन्नुभयो त्यो सायद तीन नम्बर ओडाध्यक्षज्यूको कोले भन्नुभयो त्यो हाम्रो पिकाको कोले भन्नुभयो त्यो अनि ती बनेका संरचनालाई सुरक्षा गरिदिनु खानेपानी हेर्नु न खानेपानी जानुहोस् एक घर एक धारो भनेको छ त्यो एक ठाउँ बन्यो अनि छैन अर्को वर्ष खानेपानी एक घर पानी हामीसँग खानेपानी छैन भन्नुहुन्छ हाम्रो त्यहाँको स्थानीय उपभोक्ताहरू त्यस कारणले यी त्यो खानेपानीकोलाई हेर्ने मान्छे अघि विद्युतको कुरा गर्नुभयो उहाँहाम्रो हाकिम साहबले अब पानीको कुरा गर्नुभयो अब विद्युत हेरिदिने मान्छे एउटा दुइटा कर्मचारीको व्यवस्था हामीले गऱ्यौँ भने आफै बोल्ने होइन नि यो त हामीले बनाएको वैज्ञानिक युगले बनाएको सूर्य जस्तो होइन नि जुन तारा जस्तो होइन नि यसको सुरक्षा गर्नको लागि व्यवस्था गर्ने किन भयो यदि तपाईँहरूले जति पैसा ल्याउनु होला जति हाम्रो ढुकुटीबाट माथिबाट ल्याउनु होला त्यो बालुवामा पानी हाल्ने जस्तै हुन्छ त्यस कारणले यसमा सचेत हुन जरुरी मैले देखेको छु अनि अब खानेपानीका कुराहरू अब जस्तै कमल बजार भनेको हाम्रो राजधानी हो कमल बजार नगरपालिकाको राजधानी हो यसबाट हामीले पाठ सिक्नुपर्छ यसलाई हामीले राम्रो बनायौँ सफा सुघर